अंतर्राष्ट्रीय संपूर्ण उड़ान जारी कर। भैरवबाज स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि धर्ना पूर्ण क्षमतामा सञ्चालन हुनै पर्छ। श्रम स्वीकृति कार्यले पूर्ण रूपमा सञ्चालन हुनै पर्छ। भैरवमा क्षमतामा सञ्चालन गर, रोजगारमा जाने सबैलाई तालिमको व्यवस्था गर। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर। अन्तर्राष्ट्रिय यात्रा मान्यता प्राप्त QR सहितको खोप केन्द्र स्थापना गर। हेर्नुस् त नाराहरू कस्तो नारा छ। तीनटा कुरा मागे छ, भिसा, श्रम स्वीकृतको कार्यालय, स्वास्थ्य परीक्षण। यति मागेको होइन हामीले, योभन्दा बढी के पनि मागे छैन। प्लेन देऊ, 387 प्लेन चल्छ, 387 52 अन्तर्राष्ट्रिय उडान हुन्छ। 52 अन्तर्राष्ट्रिय उडानमा एउटा कम्पनीले एउटा उडान यहाँ देऊ न त। तिमीलाई चाहिँ सुनको सेटिङ गरेर फोन गर्न गाह्रो नहुने, प्लेन उडाउन चाहिँ एउटा प्लेन उडाइदेऊ भन्न तिमीलाई गाह्रो हुने मन्त्री। यति भन्न त खोजेको नि हामीहरू, के भन्न खोजेको र? तिमीसँग सुनको सेटिङ छ भनेर मैले भनेको होइन, सबले भन्छन्, सबले भन्छन् यो कुरा, बच्चा बच्चाले भन्छन् अहिले। तसर्थ म ढाँटेर पनि हुन्न, फेरि सबै युट्युबमा आइहाल्छ। तसर्थ म निवेदन गर्न चाहन्छु, हामीलाई वास्तवमै यो आन्दोलनलाई बल प्रदान गरेर, यो आन्दोलन हेर्नुहोस् तलमाथि भयो भने माथि माथि गइरहेछ। एउटा मुख्य कारण चाहिँ तपाईँ पनि हो, अहिलेको वक्त जो बोलाउँदैछु। आन्तरिक उडान ठप्प पार्नेदेखि विमानस्थलको फोहोर नउठाउने समेतको चेतावनी, गृहमन्त्री समेत धरनामा पुगे। प्रक्रियागत रूपमा माथि यदि पुर्याउनु भएन, हाम्रो आवाज माथि मन्त्रालयसम्म सिंहदरबारसम्म पुगेन भने तपाईँहरूको चाहिँ एयरपोर्टभित्र रहेका सम्पूर्ण जति पनि फोहोर छ नि, त्यो फोहोर व्यवस्थापन वडा नम्बर 4 रोकिदिनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई फोहोर रोक्ने कार्य मात्र होइन, मैले यति कुरा भन्न चाहन्छु, वार्ड नम्बर 4 जति पनि फोहोर निस्किन्छ त्यो फोहोर ल्याएर मैले यही गेटमा थुपार्दिनेछु भन्ने कुरा पनि म प्रतिबद्धता जाहिर गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि रूपन्देही जिल्लाका विभिन्न सङ्घ संस्थाहरूले धरना दिन सुरु गरेका छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालनको माग राख्दै सिद्धार्थ सञ्जाल रूपन्देहीको संयोजनमा धरना कार्यक्रम सुरु भएको हो। आइतबारदेखि सुरु भएको धरना कार्यक्रममा लुम्बिनी प्रदेशका गृहमन्त्री तथा प्रवक्ता सन्तोष कुमार पाण्डे समेत धरना कार्यक्रममा पुग्नु भएको छ। त्यस्तै लुम्बिनी प्रदेश सभाका सदस्य वसिउद्दिन खाँ, सिद्धार्थनगर वडा नम्बर 4 वडा अध्यक्ष भोला यादव लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सम्बोधन गर्दै विमानस्थल पूर्ण रूपमा सञ्चालन नभई सशक्त आन्दोलनमा उत्रिने समेत चेतावनी दिएका छन्। प्रदेश सरकारले केन्द्र सरकारसँग सिधै दुश्मनी लिनु पर्यो, सिधै वार कि पारका लडाई गर्न पर्यो भने प्रदेश सरकारका नेतृत्व गर्ने मुख्यमन्त्रीले गर्नेछन् भन्ने पनि जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई के भन्न चाहन्छु म, यस्ता आन्दोलन मात्र होइन, हरेक आन्दोलनमा जुन आन्दोलन अन्तर्राष्ट्रिय एयरपोर्टको सुरुवात शुभारम्भदेखि थियो, वडाजीले भन्नुभयो, यस देशका विडम्बना भनेका देशका नेतृत्व गर्ने व्यक्तिहरूले जबसम्म हामीले शक्ति देखाउँदैनौँ, जबसम्म आन्दोलन गर्दैनौँ, जबसम्म उनलाई थाहा हुँदैन 20 मान्छे मात्रैको अधिकार लिनु छ भने आन्दोलन गर्नु, हजारौँ सङ्ख्यामा हुनुहुन्छ केही गर्नु हुन्न, शान्त बस्नु केही हुँदैन। अस्ति पनि देखिरहेको थियौँ हामीले, मिटर ब्याजीहरू त थुप्रै थिएन ठाउँ ठाउँमा चलिरहेको थियो त, आन्दोलन गरे, त्यसको लागि कानुनै बनाएर पास गर्नु पर्यो। त्यसले गर्दा पनि यस आन्दोलनले सार्थकता पाउनेछ र यहाँ भिडभाड नआएको होइन, यहाँ आएको मैले भने हरेक सङ्घ संस्थाका अध्यक्षजीहरू आउनुभएको छ, प्रतिनिधिजीहरू आउनुभएको छ। त्यसले गर्दा हामी के बुझौँ, हामीले जुन दिन चाहन्छौँ हजारौँको सङ्ख्यामा व्यक्ति उतार्ने काम पनि गरिदिन्छौँ, तर शान्तिपूर्ण आन्दोलन किन गरे हो त, किन केन्द्र सरकारसँग लगातार वार्ता चलिरहेछ, यस संस्थाले वार्ता गरिरहेछ र हामी पनि त्यसमा वार्तामा छौँ र मुख्यमन्त्रीजीको नेतृत्वमा नै जाने कुरा भएको छ। दुई गते गएपछि मलाई के लाग्छ, यसको परिणाम हजुर हाम्रा पक्षमा आउँछ, अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालनमा आउँछ र यहाँका उद्योग व्यवसाय पर्यटन व्यवसाय सञ्चालन हुनेछ र यसैका माध्यमले यस प्रदेशलाई आर्थिक समृद्ध बनाउने काम पनि हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सन्तोष पाण्डे मन्त्री पछि हो, पहिला यस क्षेत्रको एउटा व्यक्ति हो, यस क्षेत्रको हजुर सबले नेतृत्व दिएको एउटा व्यक्ति, त्यो मन्त्री बन्ने मन्त्री भनेको त्यो आज छ भोलि छैन, तर सन्तोष पाण्डे बाँचेसम्म यही रहने हो। त्यसले गर्दा यो मन्त्री छु यो छु त्यो छु भन्नुभन्दा पनि यो अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन भए पनि सबैको समृद्धिको कुरा हुन्छ, अनि अन्तर्राष्ट्रिय एयरपोर्ट चलेन भने म मन्त्री बनिराख्नु पनि औचित्य हुँदैन। अन्तर्राष्ट्रिय विमानस्थल भैरवासीको मात्रै नभएर
टोटल रूपंदेही क्षेत्रवासी को मात्र न भर यो प्रदेशकै गौरव को योजना हो, राष्ट्रीय गौरव को योजना हो। हामी नेपाल सरकारले यसमा अर्बौं रुपैयाँ लगानी लगाइसकेको छ, सरकारको लगानी अर्बौं रुपैयाँको छ, त्यसको अर्बौं रुपैयाँमा चाहिँ ब्याज पनि हामी तिरिरहेछौँ, जनताकै ढाड सेकिरहेछ। अर्को कुरा, यसै एयरपोर्टलाई लक्षित गरेर यसैलाई हेरेर हाम्रा साथीभाइ व्यवसाय साथीहरूले, पर्यटन व्यवसाय साथीहरूले र त्यस सम्बन्धी एयरपोर्ट सम्बन्धी ट्राभल एजेन्टहरू साथीहरूले करोडौँ रुपियाँ ब्याङ्कसित महँगो चाहिँ ब्याज दरमा लोन लिनुभयो र केही दिनमा यो सञ्चालन हुन्छ र हामी त्यसको रिकभरी गर्छौँ भन्ने आशमा ब्याङ्कबाट लोन लिनुभयो र ब्याङ्कले 9% 10% सम्झौता गरेको ब्याजलाई 16% 17% पुऱ्याएर मिटर ब्याजीको काम गरेको छ। अर्को चाहिँ गल्ती ब्याङ्कले पनि गरेको छ, तयार गरिसकेपछि चाहिँ चलाउन नसक्ने कारण के त, यो पक्कै पनि मलाई लाग्छ मेरो यो दोस्रो कार्यकालको अनुभवले एउटै कुरा हुन्छ, हाम्रा जुन राज्य नेताजीहरू काठमाडौँ सिंहदरबारमा तपाईँहरू जुन विराजमान हुनुहुन्छ, तपाईँहरूको यो टिएडिएले गर्दाखेरि व्यवहार नमिले हो जस्तो मलाई चाहिँ सहानुभूति भएको छ। यहाँ भैरवमा ठाउँ ठाउँमा चलिआएको कुरा हो कि कतिपय यसै रूपन्देही जिल्ला लगायत अन्य जिल्लाका नेताजीहरूले जुन 5 स्टार 3 स्टार र 7 स्टार बनाउनु भएको छ, यो विमानस्थल सञ्चालन गर्न रोक्नको निम्ति उहाँहरूको ठुलो अहम भूमिका देखिन्छ जस्तो मलाई चाहिँ यो कुराको सहानुभूति भएको छ। त्यसको निम्ति मैले यस क्षेत्रका सम्मानित जनसमुदायलाई यस कार्यक्रमको माध्यमबाट भन्न चाहन्छु, भोलि जनताको मत लिने र जनतासँग चाहिँ दुर्व्यवहार गर्ने यदि नाम खुलेर त्यस्ता नेताहरू आयो भने हामी तपाईँले चाहिँ यस क्षेत्रबाट कालो मुसो दलेर चाहिँ फर्काइदिनुपर्छ। जो सरकारमा चुनाव जितेर गएर चाहिँ काम गर्न नसक्ने नेतृत्वकर्तालाई हामी तपाईँले चाहिँ आफ्नो अमूल्य मताधिकार दिनु हुँदैन। उहाँहरूकै षड्यन्त्रले आज चाहिँ कतिपय वक्ताहरू डराउँछन्, मलाई कारवाही गर्छ, मैले ठुलो नेतालाई गाली गरिदिँदैमा चाहिँ मलाई चाहिँ कहीँ न कहीँ कानुनी दायरामा ल्याउँछ भन्ने सोच र परिस्थिति सिर्जना हुन्छ। साथीहरू कतिपय दबेर बोल्नुहुन्छ, तर म एउटा यस्तो वार्ड नम्बर 4 को जनप्रतिनिधि हुँ कि यस देशको प्रधानमन्त्रीको सामु गएर चाहिँ बोल्दा पर्दाखेरि चाहिँ मैले आफ्नो छाती अगाडि तानेर बोल्छु भन्ने कुरा चाहिँ प्रतिबद्धता जाहिर गर्न चाहन्छु। मैले यहाँहरूलाई यहाँहरूको आन्दोलनमा पूर्ण रूपले साथ र सहयोग रहनेछ। आज जुन तपाईँहरूको बिचमा यो जनमास यहाँ हामी चाहिँ उपस्थित भएका छौँ, भोलि पक्कै पनि वडाले यसमा थपिनेछ। र यस कार्यक्रमको माध्यमबाट म अन्तमा के भन्न चाहन्छु कि वार्ड नम्बर 4 को वडा अध्यक्ष मात्र होइन कि सिद्धार्थ नगरपालिका वडा नम्बर 1 देखि 13 सम्मका सम्पूर्ण वडा अध्यक्ष एवं सदस्यजीहरूलाई पनि म नगरपालिकामा गएर चाहिँ अब लगत्तै हाम्रो बोर्ड बस्दैछ, मैले आग्रह गर्नेछु कि हामी तपाईँ पनि अब आन्दोलनमा जानु पर्यो, हामी तपाईँ पनि शरीर खुल्नु पर्यो। सिद्धार्थ नगरपालिकाले यहाँहरूलाई पूर्ण रूपले साथ र सहयोग दिनेछ भन्ने यस आन्दोलनलाई प्रक्रियागत रूपमा माथि यदि पुर्याउनु भएन, हाम्रो आवाज माथि मन्त्रालयसम्म सिंहदरबारसम्म पुगेन भने तपाईँहरूको चाहिँ एयरपोर्टभित्र रहेका सम्पूर्ण जति पनि फोहोर छ नि त्यो फोहोर व्यवस्थापन वडा नम्बर 4 ले रोकिदिनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई फोहोर रोक्ने कार्य मात्र होइन, मैले यति कुरा भन्न चाहन्छु, वार्ड नम्बर 4 मा जति पनि फोहोर निस्किन्छ त्यो फोहोर ल्याएर मैले यही गेटमा थुपारिदिनेछु भन्ने कुरा पनि म प्रतिबद्धता जाहिर गर्न चाहन्छु। हामी शान्तिपूर्ण ढङ्गले आन्दोलनमा जान खोजिराखेका छौँ, हामीले चाहिँ विगतमा जुन आन्दोलन यस देशमा भएका छन् तपाईँहरूले देख्नु भएको छ, यस देशमा जबसम्म आवाज उठेको छैन, आन्दोलन भएको छैन, मानवीय क्षति भएको छैन, तबसम्म चाहिँ उपलब्धि भएको हामीले अहिलेसम्म देखेका छौँ। त्यसले गर्दा त्यो तर्खरमा हामीलाई लैदिने चाहिँ यो सरकारले वातावरण नबनाइदियोस् भन्ने प्रतिबद्धता जाहिर गर्दै आज 1.5 वर्ष करिब करिब हुँदासम्म सरकारले यसलाई सञ्चालन गर्न सक्दैन, कति कमजोर कूटनीति भएको सरकार यो देशमा छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। एउटा विमानस्थल सञ्चालनको लागि मित्र राष्ट्रहरूसँग कुराकानी गरेर यति राम्रो ठाउँ जहाँ महामानव गौतम बुद्धको जन्मस्थल, हजारौँ पर्यटकहरू यहाँ चाहिँ दैनिक आइराख्नु भएको छ, आउनुहुन्छ, यस्तो ठाउँमा विमानस्थल चलाउनलाई तदारुकता नदेखाउने सरकार
यो सरकारसँग हामीले के अपेक्षा राख्ने? त्यसकारण हामीले यो अर्थमा सरकार निकै कमजोर छ अथवा सरकारको कूटनीति कमजोर छ भन्छौँ, भन्न बाध्य छौँ। आज राज्य बिना योजना बिना सोचाइ विभिन्न ठाउँमा एयरपोर्ट जस्ता तमाम कहीँ धरहरा बनेका छन्, कहीँ के बनेका छन्, बिना योजनाका चाहिँ योजनाहरू बनाउँदै जाने, राज्यलाई चाहिँ ऋणको भारमा चाहिँ थोपर्दै जाने, आज नेपाल जस्तो सानो चाहिँ 15-17 खरबको लगानी भएको बजेट भएको राष्ट्रमा 24 खरब रुपियाँ ऋण भइरहेको छ। सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई सहयोग हुने हुन्छ। त्यसैले हामी अहिले यहाँ हामी शान्तिपूर्ण तरिकाले छौँ भने, यसरी पनि भएन भने भोलिको दिनमा हामी क्रान्तिपूर्ण तरिकाले पनि अगाडि बढ्न पर्छ र यसमा हामी एकबद्धता टप्याउँछौँ। ठाउँमा यो मूल भएकै स्थिति जस्तो एकातिर प्रहरी एकातिर जनता, यो किन भइरहेछ त भन्दा हाम्रो सरकार नेपाल सरकारको नेतृत्व खराब भएको कारणले आज हामी यो अवस्थामा आएका छौँ। आज शान्तिपूर्ण आन्दोलन छ, भोलि मुठभेड पनि हुनसक्छ। यो सरकार नेपालमा तबसम्म केही हरकत हुन्न तबसम्म कुनै पनि कार्यक्रम कुनै पनि माग पुरा नहुने चलन पनि प्रचलन छ। यस कारणले आज हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। यो एयरपोर्ट बनाउँदा स्थानीयवासीले वार्ड नम्बर 4 र 10 का स्थानीयवासीहरूले धेरै खुसी भएर आफ्नो जग्गा स्वतः स्फूर्त रूपमा दिन पारा हामीले ह्यान्डओभर गरेका थियौँ, ताकि यहाँ गुलजार हुन्छ, रमाइलो हुन्छ, विकास हुन्छ, आर्थिक समृद्धि हुन्छ भनेर हामी बिना डिस्टर्ब बिना अवरोध हामी आयोजनालाई सहयोग गरेका थियौँ। यो कारणले पनि आज स्थानीय निकाय स्थानीय एरियामा यत्र तमाम होटलहरू सञ्चालन भएको छ, हुन्छ भनेर आज मान्छेले लगानी गरेछ तर सञ्चालन हुन सकेको छैन र हामीले बाध्य भएर यसरी कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुनाले यो सरकारप्रति म खेद र दुःख व्यक्त गर्दै लुम्बिनी प्रदेशका गृहमन्त्रीज्यूलाई धेरै धेरै अलिक गम्भीर स्थितिमा पुगिसकेको छ। हरेक क्षेत्रबाट सरकार असफल भइरहेको छ। यो चाहिँ गठबन्धन सरकारले कुनै काम गर्न सकिरहेको अवस्था छैन, त्यस कारण हामी जुर्मुराएका छौँ। यो त अहिले भइरह सिद्धानगरका आसपास बुटोलदेखि लिएर हामी अलिकति आन्दोलन छौँ। अब भनेको सायद मलाई लाग्छ लुम्बिनी प्रदेशकै जनता हो यहाँ उत्तिर्ण बाध्य हुनेछन् त्यो टाइममा चाहिँ, अनि सरकारले बुझ्नुपर्ने हुन्छ। हामी यति मात्रै होइन, म त हामीले सल्लाह पनि के छ अब यहाँ अनिष्टकालीन यो बन्द यो एयरपोर्ट बन्द गर्नुपर्छ पर्छ। रूपन्देही जिल्लै अथवा प्रदेशै अन्तर्गत बन्द गरेर अगाडि नबढेसम्म सरकारले सुन्दैन, किन बहिरो छ सरकार। हाम्रो रोजी रोटी नदिन्छ तर हामीहरू यसरी आन्दोलनमा हिँड्दै गर्दा उहाँको व्यवसाय धरखाइ हुने अवस्था छ। त्यसँगै अब हामी यो आन्दोलनको जुन उहाँहरूले सुरु गरिदिएको छ यो आन्दोलनको हामी काठमाडौँ केन्द्रको जस्तै हामी बालुवाटार सिंहगौडासम्म पुग्ने हाम्रो अभियान हुनुपर्छ, किनभने बालुवाटारबाटै एउटा चाहिँ आन्दोलनको चाहिँ भिसन नलिकन हामी पुग्न आउनुहुँदैन। त्यस्तो खालको एउटा अभियानमा हामी लाग्नेछौँ। हाम्रा थुप्रै मागहरू छन् सञ्चालन गर्नका निम्ति, यो गरिदिनुहोस् यो गरिदिनुहोस् भनेर हामीले सरकारलाई धेरै घट बुझाइरहेका छौँ। त्यो सबैलाई हामीलाई ज्ञात छ, मैले त्यसलाई दोहोऱ्याउन चाहिँ कृपया उपस्थित सम्पूर्ण जनसम्पर्कहरू यस आन्दोलनमा सरी भएर अगाडि बढौँ भन्ने मेरो भनाई।